ॐ श्री गणेशाय श्री गणेशाय नमः। दर्शक प्यारा भक्तबिन्दुहरु, देश विदेश र संसारको कुनामा छरिएर बस्नु भएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरु हुनुहुन्छ, यहाँहरुप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। आजको विशेष श्रृंखलामा मैले तपाईको प्रेम जीवन, वैवाहिक जीवन, सन्तान सम्बन्धी, भूमि सम्बन्धी, देश विदेश सम्बन्धी, शिक्षा सम्बन्धी, उच्च शिक्षा प्राप्तिका लागि, घर गाडी जग्गा जमिनका लागि, आफूले लग्जरी लाइफ प्राप्त गर्नको लागि, आफूले मनचाह वर या कन्यासँग विवाह गर्नका लागि र विभिन्न समस्या निदान हेतु तपाईको रोग ऋण शत्रुबाट नराम्रो समयबाट नेगेटिभ ऊर्जाबाट आफू जोगिनका लागि सम्पूर्ण कुराहरू आफूले सुख सुविधा प्राप्ति गर्नको लागि हिन्दू धर्म शास्त्र अनुसार आज मैले तुलसीको मोठमा यदि तपाईं चुपचापसँग कुनै यस्ता चीजहरू राख्नुहुन्छ भने देखि तपाईंको लागि तुलसीको मोठमा कुन दिशामा राख्ने र के चीज यहाँ राख्नाले हाम्रो भाग्य उदय हुने गर्छ र मनचाह वर कन्यासँग आफूले विवाह हुन्छ, श्रीमान श्रीमती बीचको प्रेम भावना बढेर जान्छ, सन्तान घर परिवारमा प्रेम भावना हुन्छ, आफ्नो रिलेशन सम्बन्धी, बिजनेस सम्बन्धी, व्यापार सम्बन्धी, यात्रा सम्बन्धी सबै कुरामा सकारात्मक रहन्छ र यसले गर्दाखेरि तपाईको मठ मन्दिरमा कुन दिशामा राख्ने र कुन दिशामा राख्न नहुने जसले गर्दा तपाईलाई नकारात्मक फलहरू दिन सक्छ र हामीले विशेष रूपमा तुलसीको मोठमा के लुकाउने, विशेष गरेर के राख्ने चुपचापसँग र के हो विधि विधान, यसको बारेमा मैले विशेष रूपमा आज तपाईको माझमा कुरा गर्ने छु। र दर्शक भक्तबिन्दुहरु, वास्तु शास्त्र अनुसार तुलसीको बिरुवा भुलेर पनि आज हामीले कुन दिशामा लगाउनु हुँदैन, म यसको विषयमा आज कुरा गर्ने छु। र हामीले यहाँ आजको विषय श्रृंखला भनेको लुकाउने के हो र के हो, तपाईले कसरी अगाडि बढ्न सक्नुहुन्छ, जीवनलाई कसरी सफल बनाउन सक्नुहुन्छ, यसको विषयलाई मैले कुरा गर्नेछु। दर्शक भक्तबिन्दुहरु, यो देश विदेश संसारको कुनाबाट छरिएर बस्नुभएका जति पनि आमा बुबा दाजुभाइ दिदीबहिनीहरु हुनुहुन्छ, कुन देशबाट कुन ठाउँबाट कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईहरु युट्युब च्यानललाई सब्स्क्राइब गरेर आफ्ना जिज्ञासाहरू कमेन्ट बक्समा कमेन्ट गर्दिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने पनि हाम्रो युट्युब च्यानललाई तपाई सब्स्क्राइब गर्नुहोस् र म तपाईको लागि अब रामबाणको उपाय के हो यसको बारेमा हामी कुरा गर्नेछौँ। आउनुहोस् कापी कलम लिएर यदि लेख्न इच्छुक हुनुहुन्छ भने लेख्नुहोस्। दर्शक प्यारा भक्तबिन्दुहरु, हामीले कहिले पनि घरमा तुलसी रोप्दाखेरि हामीले विशेष रूपमा भुलेर पनि तुलसीलाई दक्षिण दिशामा रोप्नु हुँदैन र दक्षिण दिशामा मोठहरू बनाउनु हुँदैन, है एउटा कुरा मेन कुराहरू, दक्षिण दिशामा तुलसी भुलेर पनि रोप्नु हुँदैन र त्यसपछि हामीले दक्षिण दिशामा हामीले कहिले पनि तुलसी राख्नु पनि हुँदैन र हमेसा तुलसी पूर्व दिशामा एकान्त ठाउँमा तुलसी रोप्नाले वास्तु अनुसार उत्तम फल प्राप्ति हुने गर्छ। तुलसीको आसपासको केही 5 मिटरसम्ममा नेगेटिभ ऊर्जाहरूले बास गर्न सक्दैन र भगवान् विष्णुको कृपा हुने गर्छ, महालक्ष्मीको कृपा विशेष रूपमा हुने गर्छ भनेर शास्त्रले 100% तपाईँको उ गरेको छ। यसै गरी दर्शक प्यारा भक्तबिन्दुहरू, यसै गरी अब अर्को कुरामा, घरमा तुलसीको बिरुवा छ भने यस कुनै पनि समस्या आउनु अगाडि नै सङ्केत गराउँछ। कसरी, अब तपाईँको यदि चोटपटक लाग्नुहुन्छ, एक्सिडेन्ट हुनुहुन्छ, धनहानी हुनुहुन्छ, घर परिवारमा नराम्रो घटना घट्नुहुन्छ भने घरमा यदि तुलसीको बिरुवा छ भने कुनै पनि समस्या आउनु अगाडि तपाईँलाई सङ्केत गराइन्छ। यदि तपाईँको वरिपरि आउँदैछ भने घरमा तुलसीको बिरुवा सुक्न थाल्छ। कसरी भन्दाखेरि, तपाईँको घरमा यदि कुनै पनि नराम्रो समय आउँदैछ, तपाईँको घरमा केही नराम्रो चिज घट्दैछ, तपाईँलाई बाधा अवरोधहरू सामना गर्दै हुनुहुन्छ, अवश्य पनि तपाईँको धनहानी हुँदैछ, कुनै नराम्रो खबर सुन्दै हुनुहुन्छ भनेदेखि तपाईँको घरमा रहेको तुलसीले पहिल्यै सञ्चेत गराउँछ। कसरी भन्दाखेरि, यहाँ तुलसीको बिरुवा सुक्दै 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 जान्छ, पातहरू झर्दै जान्छन् र सुक्न थाल्छ र रङ परिवर्तन भए जस्तो देखिन थाल्छ, रङ नै परिवर्तन भइदिन्छ र दर्शक भक्तबिन्दुहरू विभिन्न बाधा अवरोधहरू तपाईँले सामना गर्नुपर्ने हुन्छ। यसै गरी दर्शक भक्तबिन्दुहरू, यो अत्यन्त तुलसीको महाशक्तिशाली उपाय जसले तपाईँलाई हरेक समस्याको समाधान गर्ने समय यस्तो हुँदैछ है भनेर तपाईँले पहिल्यै थाहा हुनसक्छ। एक नम्बर,
र यसै गरी यदि तपाईको ग्रह कुनै अशुभ प्रभाव परेको छ तपाईको कुण्डलीमा तपाईको चिन्हमा यदि कुनै ग्रहहरू प्रभाव परेका छन् र तपाईको लागि अशुभ प्रभाव पर्ने वाला छ ग्रहले तपाईलाई दुःख दिदैछ तपाईको एक्शन हुँदैछ चोटपटक लाग्दैछ ब्रेकअप हुँदैछ प्रेम प्रेममा तपाईको लागि समस्या हुन्छ पतिमित्रको बीचमा कुनै नराम्रो घटना गर्दैछ या कुनै पनि देश अब विदेशमा तपाईको लागि आफन्तजनहरू प्रति नराम्रो समय यदि हुँदैछ भने तपाईको घरमा रहेको तुलसीको बिरुवाको रङ नै परिवर्तन हुन थाल्छ र सबै ग्रहहरू अशुभ प्रभावहरू पुराउने काम बाधाहरू गर्ने गर्छन् र बाधाहरू आइपर्ने गर्छन् जसको प्रभावले हरेक रंग अब हरेक रंगमा है तपाईको लागि अलग-अलग प्रभाव देखिन थाल्छ तपाईको कुनै पनि विपत्ति आउने बेला छ भने तुलसीको बिरुवा सुक्न थाल्छ र शुभ प्रभाव भएमा तुलसी हरियो हुन्छ यदि तपाईको जीवनमा उन्नति प्रगति सुख शान्ति समृद्धि प्राप्त हुँदैछ तपाई लग्जरी लाइफ प्राप्ति गर्दै हुनुहुन्छ यस आरामको जिन्दगी भोग गर्दै हुनुहुन्छ भने तुलसी हरियो हुँदै जाँदैछ र जप हुँदै जानेछ र यो विशेष रूपमा रामबाणको उभय उदर्श भक्तबिन्दहरु हामीले कुनै पनि भविष्यमा घट्ने घटनाहरु कसरी थाहा हुन्छ भन्ने कुराहरु अब यसको रामबाण उपाय चमत्कारिक उपायहरु मैले तपाईको माझमा अब कुरा गर्ने छु दर्शक प्यारा भक्तबिन्दहरु अब विशेष रूपमा यदि तपाईको जीवनमा कुनै पनि समस्याको मैले अघि नै भने कुनै पनि समस्याको सामना गर्नु भएको छ भने दर्शक प्यारा भक्तबिन्दहरु यदि तपाईका सन्तान तपाईले भनेको मानिनन् तपाईको श्रीमान श्रीमती बीचमा समस्या छ पति पत्नी बीचमा समस्या छ भने देखि तपाईले घरको विशेष रूपमा तुलसीको बिरुवा पूर्वी दिशामा रोप्नु पर्दछ र सोही तुलसीमा तीनवटा पात कुनै पनि तरिकाले खुवाईमा तुलसी पूर्व दिशामा रोपेको तुलसीको पातहरू तपाईले आफ्नो सन्तानलाई आफ्नो प्रेमीलाई आफ्नो जीवनसाथीलाई या कुनै पनि घर परिवारलाई तीनवटा पात कुनै पनि तरिकाले खुवाईमा चमत्कारी बदलावहरू र जीवनमा सुख प्रेमको भावना बढेर जान्छ र जसका कारणले तपाईको लागि सन्तान तपाईले भनेको मान्न थाल्छन् र ध्यान दिने छन् र तपाईको आज्ञाकारी हुने छन् संस्कारमा हिँड्ने छन् आइतबार भने तुलसीको पात टिप्नु हुँदैन भुलेर पनि आइतबारको दिनमा कुनै पनि भक्तजनहरूले तुलसीको पात नटिप्नु होला यदि पात टिप्नु भनेको नराम्रो हो विष्णु भगवानको अपमान गर्नु महालक्ष्मीको अपमान गर्नु हो र सकेसम्ममा हामीले आइतबारको दिनमा कुनै पनि पातहरू टिप्नु हुँदैन तुलसीको र तुलसीको पूजा गर्नुपर्छ विष्णुको पूजा गर्नुपर्छ भनेर शास्त्रले व्याख्या गरेको छ दर्शक प्यारा भक्तबिन्दहरु अब कति जनाले मलाई कमेन्ट गरिराख्नु भएको छ विवाहमा ढिलो भयो विवाह भएन विवाहमा कठिनाई आयो विवाहमा विभिन्न समस्याहरु भोग्नु भएको छ भने देखि विवाह सम्बन्धी तपाईको लागि छोरीको विवाह भएन छोराको विवाह भएन कसैको आफ्नै विवाह भएको छैन भने कठिन अवस्था छ भने विवाह योग्य वर या कन्यालाई विशेष रूपमा तुलसीको बिरुवामा विशेष रूपमा जल अर्पण गरेर चढाएर पाँच पटक प्रतिदिन परिक्रमा गरेमा हर समस्या टाढा हुन्छ र समस्याको निदान हुन्छ र तपाईलाई आफूले वन चाह भर या कन्यासँग विवाह हुन्छ भनेर शास्त्रले प्रेरणा गरेको छ र सदाह एवं विश्वासका साथ यो उपाय अपनाउनाले तुलसीको कृपा प्राप्ति हुनाले शीघ्र विवाह हुने सम्पन्न हुन्छ र विश्वास जति पनि छ रहँदै आएको छ र तपाईको आत्मविश्वास पनि बलियो हुन्छ र तपाईको यसमा विवाह 100% यसले चाहिँ हुन्छ है र यो एउटा सजिलो उपाय हो दर्शक प्यारा भक्तबिन्दहरु यसै गरी अब कारोबारमा मन्दी आयो व्यापार व्यवसायमा समस्या छ तपाईको लागि चलेन भने देखि कारोबारमा मन्दी लागिरहेको छ भने तुलसीको बिरुवा पश्चिम दिशामा राख्नु पर्दछ व्यापार व्यवसायको लागि है तपाईले आफ्नो व्यापार व्यवसायको क्षेत्रमा घरमा भन्दा पनि तपाईको व्यापार व्यवसाय जहाँ गर्दै हुनुहुन्छ त्यहाँ गएर तपाईले विशेष रूपमा पश्चिम दिशामा तुलसीको बिरुवा राख्नु र सोही बिरुवा तुलसीको बिरुवामा प्रत्येक दिन बिहानमा गाईको काँचो दूध चढाउनाले मिठाई चढाउनाले र ओम तुलसी मातव्यो नमः मन्त्रको मन्त्र जप गर्नाले व्यापार व्यवसाय तपाईको लागि चमकन्छ र बिजनेस व्यापारबाट अपार रूपमा धन सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ घरमा कुनै पनि प्रकारको वास्तु दोषबाट ग्रसित छ भने अब तपाईले तुलसीको बिरुवा रोपेर पञ्चमित प्रतिदिन चढाउनाले र विशेष रूपमा यहाँ पूजा आराधना गर्नाले मानिसको जीवनमा जति पनि वास्तु दोष सम्बन्धीका समस्याहरू छन् वास्तु सम्बन्धी यदि तपाईले अप्ठ्यारा परिस्थिति भोग्नु भएको छ वास्तुले तपाईलाई दुःख दिएको छ वास्तुको कारणले पनि बिजनेस व्यापार घर परिवार आफ्नो बाणी सम्पूर्ण क्षेत्रमा पनि प्रभाव पार्ने गर्छ नेगेटिभ ऊर्जाहरूले दुःख दिने गर्छ र जहाँ वास्तु दोष हुन्छ त्यहाँ बढी नेगेटिभ ऊर्जाहरू उत्पन्न हुने गर्छ यो सम्पूर्ण समाधानका लागि पञ्चमित तुलसीको बिरुवामा चढाएर पूजा आराधना गर्नाले हरेक समस्याको समाधान हुने गर्छ दर्शक प्यारा भक्तबिन्दहरु सम्पूर्ण दर्शक भक्तबिन्दहरुलाई यो रामबाणको उपाय हो तपाईहरु भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला तपाईको जीवन सफल सुखद रहोस् म यही नै शुभकामना टक्र्याउन चाहन्छु दर्शक भक्तबिन्दहरु जय माता
माताजी, जय श्री हनुमान जी, जय श्री भैरवनाथ जी। Thank you.